आजको कम्युनिस्टको त कुरा गर्नु पर्दैन होला, आजको नै कम्युनिस्टको कुरा गर्नुपर्छ न, पर्छ। विप्लवजीले भनेपछि त पर्ने नै भयो है। आजको युगमा धनाढ्य वर्गहरू मैले चिनेका जति धेरै जसो कम्युनिस्ट भइसकेका छन्, कालाबजारियाहरू आज मैले चिने जति धेरै जसो कम्युनिस्ट पार्टीका नेता भएका छन्, यहाँहरू पनि चिन्नु नै हुन्छ होला। अब नारायण काजी कामरेडले समात्नुभएका धेरैजना कामरेड पनि हुनुहुँदो रहेछ, विप्लवजी र हामीसँगै काम गरेका कामरेडहरू पनि हुनुहुँदो रहेछ, होइन? तपाईँ हामीसँगै दौडिएका कामरेड पनि हुनु पर्नु भएको रहेछ। हिजो का दिन दुखी कामरेडहरू आज नवधनाढ्य वर्ग भइसक्नु भएको छ, अनि समाजवाद कहाँबाट आउँछ? समाजवादको अवरोधको कुरा गर्ने हो भने अहिले धेरै चर्चा गर्नुभयो, भ्रष्टाचार गलत तरिकाले गलत काम गरेर जसरी पनि धन उपार्जन गर्ने र आधुनिक युगको भौतिक सुविधा उपभोग गर्ने जुन प्रवृत्ति आकाङ्क्षा जागेको छ, त्यसले जुन जसले जुन भ्रष्टाचारमा डुबाएको छ, यो भ्रष्टाचार एउटा ठुलो बाधक समाजवादको। समाजवाद र भ्रष्टाचार सँगसँगै जान सक्दैन। धेरै समाजवादी मुलुकहरू या समाजवादतिर गइरहेका मुलुकहरूमा पनि भ्रष्टाचारले समाप्त पारेको छ। भ्रष्टाचार प्रवृत्ति पनि हो र भ्रष्टाचार कल्चर पनि हो। यसो हेर्दै जाँदाखेरि अहिले दुनियाँमा डेनमार्क, फिनल्यान्ड, जर्मनी लगायतका, स्विट्जरल्यान्ड लगायतका धेरै मुलुकहरू छन्, एसियामै पनि धेरै देशहरू छ जहाँ भ्रष्टाचार अति न्यून छ, तर ती कुनै पनि देशहरू हामीले भने जस्तो समाजवादी देश होइन। नेपालमा भ्रष्टाचार अहिले जुन व्यवस्था हामीले ल्याएका छौँ, यो व्यवस्था पनि भ्रष्टाचारमै आधारित छ। अहिलेको व्यवस्था, मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भ्रष्टाचार हुन्छ भन्ने कुरा अर्थ होइन, तर हामीले जुन अभ्यास गर्दैछौँ, एउटा निर्वाचन प्रणालीको उदाहरण दिउँ, एउटा गाउँपालिकामा प्रमुखलाई कति खर्च गर्छ, एउटा संसदको उम्मेदवारले कति खर्च गर्नुहुन्छ, र आज अहिले भएको खर्च र भोलि झन् कति हुने होला। यो निर्वाचन प्रणाली नेपाल जस्तो अल्प विकसित मुलुकमा विकसित पुँजीवादी देशहरूभन्दा महँगो निर्वाचन प्रणालीले पनि राजनीतिक भ्रष्टाचारलाई प्रोत्साहनै गरेको छ, सुधार्न त्यहाँ जरुरी छ। राजनीतिक दलहरू राजनीतिक चुनाव लड्दाखेरि या चुनावमा हुने खर्च त्यो पनि त भ्रष्टाचार नै हो नि त, होइन? भन्दाखेरि यो निर्वाचन प्रणालीलाई बदलौँ। अहिलेको निर्वाचन प्रणाली अत्यन्त महँगो र खर्चिलो भयो, त्यस कारणले निर्वाचन प्रणाली लगाएर हाम्रो जस्तो अल्प विकसित मुलुकमा परिश्रम गर्दाखेरि
उसले प्राप्त गर्ने जो ज्याला मजदूरी या तलब छ त्यसले आफ्नो घर आफूलाई धान्न सक्दैन। के गरोस् त त्यहाँ पनि छ भन्दाखेरि के भएको छ त भन्दाखेरि भ्रष्टाचार संस्थागत हुँदै गएको छ माथिदेखि तलसम्म तलदेखि माथिसम्म एउटा यो ठुलो बाधा रहेको छ। दोस्रोमा हेर्दाखेरि हाम्रो जुन सामाजिक सांस्कृतिक अवस्था छ र राज्यको चरित्र छ राज्यको संरचना र चरित्र दुवै डिस्क्रिमिनेटरी छ विभेद असमानता जातीय विभेद लैङ्गिक असमानता विभेद भाषिक विभेद धार्मिक विभेद सांस्कृतिक विभेद र केही विशेष समुदायका प्रभुत्व र आधिपत्यमा राज्य सत्ता र शक्ति रहेको छ जसमा ठुलो संख्यामा धेरै समुदायहरू बहिष्करणमा पारिएका एकदम न्यून प्रतिनिधित्व भएका राजकीय सेवा र अवसरमा वञ्चित भएका समुदायगत हिसाबले भन्यो भने न्यून मात्रको उपस्थिति देखिन्छ। मैले अहिलेको राजदूतको नियुक्तिलाई इन्डिकेट गर्न खोजे होइन अहिले प्रहरी प्रशासनमा भएको प्रमोसनहरूलाई पनि इन्डिकेट गर्न खोजे होइन यस्ता त कति छन् कति छ महिलाको भागीदारी मधेसीको भागीदारी आदिवासी जनजातिको भागीदारी दलितको भागीदारी सीमान्तकृत समुदायहरूको भागीदारी अहिले पहिलाको भन्दा घट्दै गएको छ उही अलिकति कोटा भएर संसदमा देखा परे मात्रै हो तर सिस्टममा घट्दै गएको छ। समाजवादको अवरोध यो पनि हो समाजवादले एउटै जाति एउटै भाषा एउटै वर्गको वर्चस्व र आधिपत्यलाई समाजवादले मान्दैन भए पनि त्यो चल्दैन। जस्तो सोभियत सङ्घमा करिब करिब समानता देखिन्थ्यो सबैले सबैलाई शिक्षा फ्री थियो जब ग्यारेन्टेड थियो हेल्थ स्वास्थ्य उपचार सबलाई फ्री थियो हाउसिङ फ्री थियो शिक्षा स्वास्थ्य आवास र रोजगार जस्ता महत्त्वपूर्ण विषयहरू राज्यले ग्यारेन्टी गरेका थिए। धेरै धनी धेरै गरिब छुट्याउनु पनि निकै गाह्रो पर्थ्यो त्यो बिचमा छुट्याउनु पनि तर पनि धराशाही भयो। त्यो धराशाहीको मूल कारण कहाँबाट सुरु भयो भन्दाखेरि रुसी महान रुसी सुपरमेसी अरू अजरबैजानी कजाक यताउति सबै पछाडि परेर विस्फोट भएर गयो। चेकोस्लोभाकियाको स्लोभाकिया पनि त्यस्तै हो। त्यस कारणले चाहिँ के हो भन्दाखेरि भ्रष्टाचार त्यसपछिको हेर्ने हो भने विभेद र असमानता र विविधतालाई सम्बोधन गर्न राज्यले नसक्नु नै पनि समाजवादको अवरोध हुन् र यसका साथसाथै अर्को ठुलो अवरोध भन्दा के भन्दाखेरि समाजवाद बेस्ट इकोनोमीमा हुने गर्छन् भन्छ। अहिलेको कृषि प्रणाली अहिले जुन खालको हामी कहाँ कृषि प्रणाली छ त्यो मृत हुन लागिसकेको सामन्तवादी अवशेषलाई बोकेको प्रणाली हाम्रो अहिले कृषि प्रणाली छ। त्यसको मोडर्नाइजेसन नगरिकन त्यसमा साइन्स र टेक्नोलोजीको प्रयोग नगरिकन गरिबी र हटाउन सकिन्छ सकिन्न। विगतमा स्थापित भएका उद्योग धन्दा पनि सब बन्द भइसक्यो प्राइभेटाइज
जिसन भएर के निजीकरण हुँदै गएर सबै बर्बाद भइसक्यो र यो आर्थिक विपन्नता गरिबी र बेरोजगारी सकिने लाग्यो गरिबी र बेरोजगारी र आर्थिक प्रणालीमा परिवर्तन यो समाधान गर्नको लागि खोज्नुपर्ने छ। बडो अफसोस छ कि नेपालमा धेरै पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो तर काङ्ग्रेस र कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले लिएको नीतिमा फरक चाहिँ मैले देखेँ। एउटै बाटो फलो भयो, जुन पुरानो चलिआएका थिए गाडी त्यही गाडीमा सवार भयो चल्दै गयो। यसमा क्रान्तिकारी परिवर्तनको आवश्यकता छ, कृषिको क्षेत्रमा, आर्थिक क्षेत्रमा, अन्य समाजवादको दिशामा जाने हो। अर्को चाहिँ के छ भन्दाखेरि अति पिछडिएको उत्पादन प्रणाली लगायतका विषयहरू छ र पुष्पलालजीले उहाँको विचार राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउने, लोकतन्त्र ल्याउनलाई संयुक्त आन्दोलन गर्ने र मुलुकलाई पुँजीवाद र सामन्तवादी जुन प्रणाली छ त्यसबाट अलग गर्दै समाजवादका आधारहरू निर्माण गर्ने नीति र ती निर्माण गर्नुपर्ने दायित्व आज रहेको छ।